Sobat jana lain, namaskar. Aja kami tabletan ke biutar jangan deh so. Berkemas mah biutar tabletan ke biutar kos tuh bisa. Mau tapi yang lain deh kami sih. Ya salah harus deh. Kuntil lo baik banget deh. Nih kau. Sekitar ke Trisya kan ya di arke. Oh. Ya di kos tuh kos itu airport ya. Oh airport. Kalau gari ala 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 airport Kali Kote kaya para kan? Oh Kali Kote Yoyle Kutlo, in. Aide te yo bato ma. Eta rau ta hawa daya baya che bare ko pandra cha mati biudar pugin jar. Al chali ramro gareko raicha. Ramro banako cha. Ane ukala cha aba ajhai mathi mathi tira kasto kasto banako cha bhanne kura le cha aile hernu parcha se jari buti hola jangal ma paune chiz sabai jari buti jasto dekhin bare balu bhetyo bhane ke huncha hola Balu bete bani amplai ami deki dorong saki ami je balu deki dorong tun. Bare bare sabe bana paila balu deke dekta kiri je tope ala bagni. Kota baksu balta gora tori alsu. Lo balu awoni jongole yo je balu balu yaudi. Asti apa tablet jong mata. Tapi cuma atau hospital itu ada balu pasir dan ester sama ada balu ayam sani. Hei, ya sih thagai marne thau, bosne thau, galio ane action bosne, khaja sani khani terakhir itu nahu malah, na? Ya deki kok mas tira poti, mati kok darah mamati, kami pugne. Kaya jar le kos tuh bayar aja. Oh ya le kos tuh bayar aja, macam apa sih kalau ini? Lah. Mesinnya nani aja thagi. Ini sama mamati terasa ini buat Ya deki mati tuh jungle ini jangan panen aja. बाटो देखिए ना अखै कता बड़ा ठेकी फल को बोर्डहरु पनि पाउँछ अनि अब यो ठेकी फल भनेको चाहिँ किवी नै होला हो खै यो चाहिँ के फूल हो यो फूलै फूल छ कति राम्रो फुलेको फेरि बाटोमा अब पुग्नु के Ali kadi kay samay cha. Abali kala jungle cha. Hajar. Theki phal aile ka phalne ho ta ni. Yo naya bato te ka jane re? Ki tyo naya bato ki yahi jancha aile. Naya bato jam bhaneko purano bato jam bhane malingo malingo bhitra bato chadne. Ini tahu nggak ya? Yo, ini kiri kanan le, dum sili ala. Itu udah rara mah teh. Mirga pasan dah. Pura, under kesut nih tahu nggak mah? Itu hal gak unja. Ya, itu mah modal le sutan ya. Balur bu pasan ya? Balur ya? Yo teh, durlap jantu. Kiri unja, red panda. Red panda tuh kana? Ayo kana.
यो रेड पान्डाको खाना हो यहाँ चाहिँ रेड पान्डा नि पाउँछ होला यो सुकेटार एरिया क्षेत्र भित्र त्यो त माथि जोडेको जङ्गल हो चरा गरिरहेछ चरा कता छ चरा देखाउने भनेको छ यो चाहिँ ओभर डर लाग्ने ठाउँ छ यो चाहिँ यो ठुलो ढुङ्गाको हाम्रो टुप्पामा चाहिँ जाने हो होइन यो चाहिँ बबाल ठाउँ छ है यहाँदेखि अब यो चाहिँ पुरानो बाटो हो नयाँ बाटो चाहिँ अर्को बनाएको रहेछ त्यो भरेमा घुम्दा घुमेर झर्दाखेरि देखाउँछु अनि यो चाहिँ पुरानो बाटो हो यो चाहिँ पहिलाको बाटो यहाँ चाहिँ ओब्बर छ ओब्बर राम्रो भालु कुद्ने ठाउँहरू छ है हाम्रो जतिजना मसँग मेरो भिडियोलाई हेर्दै हुनुहुने तपाईँहरू ताप्लेजुङ आउनुभयो भने यो ठाउँ यो दृश्यहरू तपाईँहरूले हेर्न सक्नु भएको ठाउँ हो त्यो हिसाबले पनि प्रकृतिको सुन्दरता चाहिँ एकदम छ यो ताप्लेजुङ अहिलेको नयाँ बाटो चाहिँ यो रहेछ क्या यो अनि यतापट्टि अर्को डाँडा यतापट्टि अर्को डाँडा छ यतापट्टि अब हामी माथि टपमा गएर यति बस्ने हो म एकचोटि यतापट्टिको तपाईँहरूलाई ठाउँहरू देखाउँछु है त ल गाइसहरू अब यो यिनीहरू चाहिँ अब पुरा उयो होला नि त के भन्छ जडीबुटी होला चिनिँदैन होइन लु गाइसहरू यो चाहिँ अर्को डाँडा हो यो अर्को यतापट्टिको डाँडा हो होइन यहाँ आएर बस्ने खाने ठाउँहरू ओहो यता अब यतादेखि यस्तो यस्तोदेखि यस्तो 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 फुलै फुल छ यो चाहिँ बर्खामा फुल्ने फुलहरू यो चाहिँ अब ताप्लेजुङमा अलिकति हिमाली क्षेत्रहरूमा फुल्ने फुलहरू हो क्या यिनीहरू चाहिँ यो चाहिँ अलिक लेकमा फुल्ने फुलहरू हो यिनीहरू भिरहरूमा फल्ने फुल्ने होइन यिनीहरूको नाम छ अब जानिँदैन होइन हो त्यो पल्लो डाँडा हो म चाहिँ पल्लो डाँडामा तपाईँहरूलाई पुरा देखाइरहेको छु अनि ए चराहरू पनि कुदिरहेको रहेछ आइरहेको रहेछ होइन अनि एकदम अब यो आज धुम्म छ है आज धुम्म धुमेको कारणले गर्दाखेरि त्यति मजाले केही देखिएको छैन तर अब जस्तै बर्खा मासमा चाहिँ एकदम यहाँ यो कुहिरो लाग्ने होइन हुसु के अनेक लाग्ने भएकोले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर त्यति देखिँदैन तर यहाँनिर हिउँदो महिनामा चाहिँ हामी आयौँ भने चाहिँ यस्तो मजा के ओपरै मजा हुन्छ साँच्चीकै मजा रमाइलो हुन्छ यहाँनिर आयो भने अनि सूर्य उदाएको ठाउँ पनि सूर्य पनि उदाएको देखिन्छ अरे क्या यहाँदेखि अब यता भनेको पूर्व भयो होइन पूर्व पश्चिम त कता भयो यहाँदेखि ठक्कै अब पाथिभारा यता यो साइडमा चाहिँ पाथिभारा छ अनि त्यो साइडमा चाहिँ मानाभारा होइन यो साइड चाहिँ पाथिभारा यो साइडमा चाहिँ मानाभारा अनि अनि यहाँ तलतिर यो तल चाहिँ सुकेटार एयरपोर्ट होइन यहाँदेखि छङ्गै देखिन्छ सबै देखिन्थ्यो तर अब त्यो के भन्छ सबै कुहिरो लागेकोले गर्दाखेरि केही देखिँदैन ल है म पल्लोपट्टिदेखि पनि चराचुरुङ्गीहरू चाहिँ विभिन्न प्रकार प्रजातिको चराचुरुङ्गीहरू पनि यो ठाउँमा चाहिँ पाउँछ अब नाम कतिवटा नाम हुन्छ नि त चराहरूको नि है हामी पुग्यौँ लड्छ है कस्तो मजाको फुलेको छ त यहाँ भनेको छ है
Cew khotnu jung ho bhai. Ruk har ta mati mati dekhincha ta ho. Oho. Yaha dekhi tala ani jhari anda ni. Tala ka jhari na rachu dhat. Ma ta cew khotnu gako aba tya chhen basi rakhnu tapai haru. Awa, aru cewa dana ambat, itu khatra awa nih mati udah cewa, khatra awa lah, macam khutnu koko ane raha kota nih, kaya u yang tani cirin deh, nato cirin deh bate cain tani, ini ali utang lah pada januari, lah. Pasi, pasi, cair boy sab, tira, u bani teh. आ यो ठाउँ चाहिँ गुराँसले गुराँसै गुराँस फुलिराखेको हुन्छ है गुराँस फुलेको हुन्छ के है चिरैटो तपाईहरुलाई चिरैटो देख्नु भएको छैन नि यो चिरैटो यो चाहिँ यो चिरैटोको बडे यस्तो हुन्छ यो चिरैटो यो ढाकसँगले यस्तो हुन्छ चिरैटो Jungle mah cewek baru sih, itu halgo, ya suke baru unjuk kan, itu suke ko, mokke baru, itu halgo, itu mah poli raya ko unjuk kan, oh itu airnu perasa kan, kudnu perasa kan, itu thong baru, kan cah, kicah, ayna, itu mah gue ra, gue di anje. Tentu balu urban juga nggak bisa. Ya deh, sukerah deh ki, alih mati jangan percaya ki ya tau deh. Sukerah deh ki alih mati gue ban. Tahu sih. Cewek baru deh. Istu muni muni, muni baru mah pungsa kan ya istu, istu jangan baru ke muni muni waktu, baru mah pungsa. Tapi khasa cewek ini dek dina dah jatuh muda. Oru bela tuh sahji ki dek deh. Aja deh ki rayek sih naga. Ini orang kota mana cawala? Eh, itu hal kecil baru. Yu itu lu makan ini hal kecil ini lah itu yu itu ada kayu anu morin cawala. Kiyo ki? Lu macam na tip nuker? Kiki tip ada apa lagi jom kya? Dekam kya? Bos, hari ini ane orang kota yang mana sih raban cah? Cewi cewi itu taruh kati orang cewi cah kaya apa yu? यो अर्कै खालको च्याउ छ यहाँ नि र येलो कलरको पनि छ येलो कलरको रेड कलरको त्यो व्हाइट कलरको हैन गाइजहरु अनि अब उता के दिन्छ अनि मैले साच्चै च्याउ भरु पनि भेटिन त्यो रातो रातो खालको मिर्गे च्याउ होला हो त्यो चाहिँ भेटे अर्को चाहिँ भेटिन तर बाटो बिर्सेछु न हो मैले त मिर्गे च्याउ होला यस्तो खालको हेर्नु न यो के खालको यो आओ यो खाइयो अन्त बेलैमा मरिन्छ यस्तो खालको म लगेर माथि देखाउँछु ल Lah, kenapa gue? Lu lagi makan hal kecil atau berdiri, na? Let. Aku jangan beri. Kayi berdiri, na? Jangan coba. Mati jangan sih, sobe mati jangan apa? Tapi kira jangan mulai. Kan berja. Aderika. Ya lagi bayar. Ya rezan tani. Kaka kot.
Abi to pani, abah to ron jauh tera, dalat ani gam lagi raja tani, dalat eh, khulin deh abah deh coba, action mah khulle pasi teh, mata abah, mobil bica Amro toli aru, terika, kio esto, kina kie bako, kina esto bizo ko yo kie bako, moti mani yang lain maiso ye cekicu, abui maile kopi so kono kono, abro amri lami na azeli ako, Aba yo rahar bhanne ho ki badhyata bhanne ho ki yo eti ramri ramri bhara aur bhako didi har ko makeup sabai pakhalier ho pakhali ko ko chaina hernu hat makeup garne har sabai pakhalier chha ni nila oi jakhamale chaina hernu oi jakhamale Lipstick pakhali, lipstick pakhali njay. Sorega lipstick pakhali. Ranta ranta, apa gam laksa? Yo, mamu di asis mana? Yo, ani, yo. Lo ya tato sampai. काकरा त खै म चिन्दैन होला है अहिले त काट्यो है काट्यो काट्नु न काट्नु लु त लु त लु लु बाडुङ है बाडुङ अतार बाडुङ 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 ल अब खाने खाएर हामी यहाँ खाने खाएर चाहिँ अब पानी परेर अलिकति ओपर नमजा खालको भइराछ भयो न त बसेर मज्जाले खाने सोच गरिरहेको पानी परेर चिसो भएर बसेर नखा अ Nah, tapi pas saya kau mana rasanya sih lagi, hei, macam apa ya, na, apa, khayi, mitho, unna, unni, bagus tuh, tuh, taranik, ठीक cah. Sari Maya, bosnya Sari Maya lo kata. Hei, ya, pokoknya. Yo cek kakra depart ya reza kakra kok depart cuy? Oh ya Aryo Mokai. Ani Aryo Mokai. Oh Aryo Mokai ya taro jalo. Ani Aru Khai kata kata gitu. Bani kakra aja. Dulu ke kopi khani aja. Oh ya ke cah. Siu ya kau. Allah hati bika aja. काकरा खाने तरिका भन्छ यसलाई त काकरा खाने तरिका पुगेर भने भुडी दुख्छ तर काकरा खाने तरिका पुग्यो भने चाहिँ दुख्दैन भन्दा खेरि चाहिँ भुडी दुख्दैन हैन र अ ल आयो यति हान्द त अगाइ नि त ल मिठो लाग्यो देखे गरे यो काचो पानी यो म धुई हाल्नु पर्यो Kata bojo duwi alung hola. Hain. E ka rahum bojo? E hunta ya rahum bojo. Lau bojo.
अल त घाम लाग्यो त अब नि खाइ सक्दा त नि आज हाम्रो घुमफिर खुवाए मद मस्ती सबै म रमाइलो भयो आजको जस यहाँनिर यो ठाउँमा अब जस राम्रो भयो आजको सबैजना खुसी हामी छौँ होइन रमाइलो भयो यो ठाउँमा अघि पानी पनि पर्यो अहिले रहेर चाहिँ खुसी लागिरहेछ कि यता कुहिरो लागिरहेछ अब हामी यो ठाउँबाट चाहिँ अब हामी लाग्दै गरेको अब गाडी गाडी तल गाडी छ तल गाडीसम्म चाहिँ हामी हिँडेर जाने अब है अब यहाँबाट ल अब के मिलाउने कसो के गर्ने के बोक्ने के छ बोकौँ लागौँ अब लाग्नुपर्छ रात पऱ्यो है बिस्तारै झर्दै चढ्नुहुन्छ त्यहाँनिर आउँदैछ है अरे अल्ला ठोक्यो नि गिटार है गऱ्यो भने चाहिँ बब्बाल हुन्छ तर अब यतातिर सामान चाहिँ ठिक छ तर यहाँनिर यहाँदेखि उँभो चाहिँ बनाउनै बाँकी रहेछ क्या यहाँ अझै यहाँ तलतिरदेखि चाहिँ तलतिर चाहिँ अब सिँढीहरू बनाएर यताउता सब बारेको छ नि त तर अब यहाँनिर बनायो भने चाहिँ जे होस् मजाको हुन्छ रहेछ यो ठाउँ भालु आउँछ है अस्ति हस्पिटलमा त आयो यहाँ पनि आयो भने चाहिँ यो ठाउँमा चाहिँ आएर यो दृश्य एकचोटि हेर्नुहोस् फोटो खिच्नुहोस् रमाउनुहोस् यहाँ तल चाहिँ फेरि बबाल ठाउँ देख्छ नि साँच्ची ओ लड्छ है बिस्तारै हेरौँ त बुढा कस्तो दामी देखिरहेको हुन्छ होइन पकड्नु बुढा घेम्रामा आँखा छ भुइँमा छैन अरे अङ्लाइङ्गै लडियो भने त ल सबैजना मेरो साथीहरूलाई आजको भिडियो एकदम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद आज यो ठाउँ यो ताप्लेजुङको भ्यू पोइन्ट यो ठाउँमा तपाईँहरूलाई जे होस् रमाइलो गराउने किसिमले मैले तपाईँहरूलाई यहाँको ठाउँहरू देखाएको छु यहाँ के कुराहरू गरेको छु देखाएको छु मलाई आशा छ तपाईँहरू एकदम रमाउनु भयो खुसी हुनुभयो होला इन्जोय गर्नुभयो म यो आशा गर्दै मेरो भिडियोलाई सुरुदेखि यहाँसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद बाँकी आउने दिनहरूमा फेरि पनि भेट्नेछौँ हस् त धन्यवाद